नमस्ते साथीहरू, नेपालमा फेरि आईपीओ सिजन तातिदैछ। अहिले धेरै लगानीकर्ताहरू एउटै प्रश्न सोधिरहेका छन्, शिखर पावर डेभलपमेन्ट लिमिटेड र स्नो रिभर्स लिमिटेडको आईपीओ कहिले खुल्छ, कुनमा एप्लाई गर्ने अनि कुनको लिस्टिङ गेन चान्स बढी छ। आजको यस भिडियोमा म तपाईलाई यी दुवै कम्पनीको एक्ज्याक्ट इस्यु डिटेल्स, कम्पनी कम्प्यारिजन, रिस्क एनालिसिस र स्मार्ट इन्भेस्टर स्ट्र्याटेजीका बारेमा सबै कुरा क्लियर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सेक्सन 1, शिखर पावर डेभलपमेन्ट लिमिटेड आईपीओ। सबैभन्दा पहिले कुरा गरौं शिखर पावर डेभलपमेन्ट लिमिटेडको। सेक्टर हाइड्रो पावर। कुल पब्लिक इस्यु लगभग 32 लाख किता। अंकित मूल्य 100 रुपैयाँ। इस्यु म्यानेजर ग्लोबल आईएमई क्यापिटल। यो कम्पनीले सेभन बाट एप्रुभल प्राप्त गरिसकेको छ र पब्लिक इस्यु खुल्ने तयारीमा छ। हाइड्रो पावर सेक्टर अहिले एउटा स्टेबल फेजमा छ, तर मुख्य कुरा के हो भने के प्रोजेक्ट अपरेसनल छ, पावर जेनेरेसन सुरु भइसकेको छ अनि पीपीए एग्रीमेन्ट सुरक्षित छ। यदि प्रोजेक्टले बिजुली उत्पादन सुरु गरिसकेको छ भने लङ टर्ममा स्टेबिलिटी राम्रो देखिन्छ। साथै इस्यु साइज ठूलो भएकोले यसमा एलोटमेन्ट पर्ने सम्भावना तुलनात्मक रूपमा बढी हुन सक्छ। सेक्सन 2, स्नो रिभर्स लिमिटेड आईपीओ। अब कुरा गरौं स्नो रिभर्स लिमिटेडको। सेक्टर हाइड्रो पावर। कुल पब्लिक इस्यु लगभग 18 देखि 19 लाख किता। अंकित मूल्य 100 रुपैयाँ। इस्यु म्यानेजर सानिमा क्यापिटल। स्नो रिभर्सको इस्यु साइज शिखरको भन्दा सानो छ। यसको अर्थ के हो भने यसमा ओभर सब्सक्रिप्सन हुने सम्भावना बढी हुन्छ र लिस्टिङको बेला इनिशियल मुभमेन्ट पनि स्ट्रङ हुन सक्छ। तर साना हाइड्रो प्रोजेक्टहरूमा सिजनल रिस्क पनि हुन्छ, त्यसैले पानीको बहाव र कम्पनीको ऋणको भार हेर्नै पर्ने हुन्छ। पोटेन्शियल लिस्टिङ गेन प्रेडिक्सन। हाइड्रो पावर आईपीओहरू सामान्यतया लिस्टिङको दिन 10 देखि 50% को रेन्जमा मुभ हुने गरेको पाइन्छ, तर यो सबै बजारको अवस्थामा भर पर्छ। यदि नेप्से बुलिश ट्रेन्डमा छ भने गेन राम्रो हुन्छ, नत्र केही प्रेसर पनि देखिन सक्छ। स्मार्ट इन्भेस्टर स्ट्र्याटेजी आईपीओमा एप्लाई गर्दा सधैँ यी 4 कुरा याद राख्नुहोस्। 1, कम्पनीको फाइनान्शियल रिपोर्ट पढ्नुहोस्। 2, डेब्ट रेशियो अर्थात् ऋण कति छ त्यो जाँच्नुहोस्। 3, प्रोजेक्ट सकिन लागेको हो कि सकिएको हो त्यो हेर्नुहोस्। 4, र सधैँ लङ टर्म होल्डिङ माइन्डसेट राख्नुहोस्। याद राख्नुहोस्, आईपीओ भनेको ग्यारेन्टेड प्रफिट मात्र होइन, कम्पनीको क्वालिटी नै मुख्य कुरा हो। निष्कर्ष, यदि तपाईलाई मलाई जसरी नै शेयर परोस् भन्ने लाग्छ भने शिखर पावर सेफर अप्सन हुन सक्छ, तर यदि तपाई थोरै किता परोस् तर लिस्टिङमै राम्रो मूल्य आओस् भन्ने चाहनुहुन्छ भने स्नो रिभर्समा मोमेन्टम देखिन सक्छ। अन्तिम निर्णय तपाईको आफ्नो रिस्क प्रोफाइलमा भर पर्छ। तपाई चाहिँ कुन आईपीओमा एप्लाई गर्ने सोच्दै हुनुहुन्छ? तल कमेन्टमा लेख्नु होला। डेली आईपीओ अपडेट, नेप्से एनालिसिस र स्मार्ट इन्भेस्टमेन्ट टिप्सको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।